हेलो एभ्रिवान, वेलकम ब्याक सबैजनालाई हाम्रो च्यानल एसिटेक सल्युसनमा। साथीहरू, आज हामी अर्को इन्ट्रेस्टिङ र इम्पोर्टेन्ट भिडियो लिएर उपस्थित भइसकेका छौँ, जसमा हामीले बिटकोइनको प्राइसको चाहिँ एनालाइज गर्नेवाला छौँ। यदि मार्केटको अपगोइङ ट्रेन्ड देखेर तपाईँलाई चाहिँ बिटकोइनमा चाहिँ इन्भल्भ हुन मन लागिरहेको छ, तपाईँले बिटकोइन चाहिँ किन्न चाहनुहुन्छ, तपाईँले चाहिँ क्रिप्टोकरेन्सी ट्रेडिङ गर्न चाहनुहुन्छ अहिले, किनकि बिटकोइनको प्राइस यसरी अप गइरहेको छ अनि त्यो पछाडि तपाईँलाई लाग्छ यसमा ग्रोथ छ अनि तपाईँले त्यसमा चाहिँ प्रफिट कमाउन सक्नुहुन्छ। सो तपाईँलाई अहिले बिटकोइन किन्नु किन्दाखेरि फाइदा हुन्छ जस्तो लाग्छ भने प्लिज स्टप अनि तपाईँले यो भिडियो पुरै हेर्नुहोस् अनि त्यसपछिबाट चाहिँ बल्ल आफ्नो डिसिजन लिनु होला। किनकि मैले यो भिडियोमा त तपाईँहरूलाई चाहिँ सबै कुराहरूको जानकारी दिनेवाला छु कि तपाईँले अहिले कतिको रिस्क छ मार्केटमा अनि तपाईँलाई कतिको लस हुनसक्छ यो अहिले तपाईँले यदि बिटकोइनमा चाहिँ इन्भल्भ हुनुभयो भने। साथसाथै यदि तपाईँ चाहिँ सिरियसली यसमा चाहिँ आउनै चाहनुहुन्छ भने, अहिले तपाईँले कुनै कोइन किन्नै चाहनुहुन्छ भने म तपाईँलाई त्यो एउटा कोइन पनि भन्छु जसमा चाहिँ पोटेन्सियल छ बिटकोइन भन्दा पनि राम्रो ग्रोथ देखाउने, र रिस्क चाहिँ बिटकोइनको अहिले भन्दा चाहिँ थोरै छ। सो जुन रिस्क जति बिटकोइनमा छ त्योभन्दा थोरै रिस्क भएको बट पोटेन्सियल धेरै भएको कोइन चाहिँ म तपाईँलाई यो भिडियोमा चाहिँ जानकारी दिनेवाला छु। सो भिडियो सुरु गर्नभन्दा अगाडि चाहिँ साथीहरू, यदि तपाईँले चाहिँ हाम्रो फेसबुकमा रहेको हाम्रो चाहिँ एसिटेक सल्युसनलाई चाहिँ लाइक फलो गर्नुभएको छैन भने प्लिज लाइक फलो गर्नु होला। मैले तल डिस्क्रिप्सनमा लिङ्क हालिदिन्छु, तपाईँले त्यहाँ गएर चाहिँ हाम्रो चाहिँ पेजलाई चाहिँ लाइक र फलो गर्न सक्नुहुन्छ। सो यसमा चाहिँ मैले विभिन्न अपडेटहरू, क्रिप्टोकरेन्सी रिलेटेड, अनलाइन अर्निङ ग्रुपहरू, अनलाइन अर्निङको चाहिँ टपिकहरू, एभ्रिथिङ मैले यसमा चाहिँ अपडेट गरिराखेको हुन्छु। सो तपाईँले यसलाई गरेर चाहिँ अवश्य लाइक र फलो चाहिँ गर्नु होला। आउनुहोस् अब भिडियोलाई चाहिँ सुरु गरौँ। यो चाहिँ हाम्रो कोइन मार्केट क्याप हो एन्ड तपाईँले यहाँ हेर्न सक्नुहुन्छ सबै कोइनहरू चाहिँ ग्रिनमा छ, राम्रो ग्रोथ देखाइरहेको छ। स्पेसल्ली रिपलले चाहिँ 68.22% ग्रोथ देखाएको छ एक हप्तामा। सो सबै कोइन भन्दा चाहिँ सबैमा चाहिँ रिपलले चाहिँ राम्रो ग्रोथ देखाइरहेको छ अहिले। एन्ड एभ्री कोइन, सबै कोइनहरू चाहिँ राम्रो ग्रोथ देखाइरहेको छ। होल कोइन मार्केट क्याप नै ग्रिनमा छ अनि त्यो पछाडि चाहिँ बिटकोइनको डोमिनेन्स पनि 64% छ। द्याट्स अलि धेरै हो बट अहिलेको लागि चाहिँ ठिक चलिरहेको छ। बिटकोइनको प्राइस त अभियसली एकदमै धेरै हाई छ, सबैलाई थाहा नै होला। अलमोस्ट यसले आफ्नो चाहिँ अल टाइम हाईलाई चाहिँ छुनेवाला छ। 18,500 चाहिँ अहिले यसको चाहिँ चलिरहेको छ र त्यसपछि 0.77% 24 आवरमा घटेछ, न त यो अझै बढी थियो। सो एज अ बिगिनर यदि तपाईँ चाहिँ भर्खर क्रिप्टोमा आइराख्नु भएको छ, किनकि मार्केटको अप ट्रेन्ड चाहिँ जताततै फैलिएको छ, जताततै बिटकोइनको प्राइस हाइक अप भएको छ भन्ने न्युजहरू आइरहेको छ। डिफ्रेन्ट ठाउँबाट चाहिँ पोजिटिभ न्युज आइरहेको छ कि बिटकोइनलाई चाहिँ सबैले चाहिँ रेगुलेट गर्ने या फेरि चाहिँ अपनाउने भन्ने कुरा भइरहेको छ। यस्तो न्युजहरू, राम्रो न्युज आइरहेको छ र तपाईँले यो सबै न्युजहरूबाट चाहिँ इन्फ्लुएन्स भएर या फेरि तपाईँले चाहिँ आफ्नो यो अप गोइङ ट्रेन्डलाई देखेर तपाईँ यदि कोइन मार्केट क्यापमा आउनुभयो भने अभियसली तपाईँले चाहिँ यसमा यति राम्रो ग्रोथ देखिराख्नु भएको छ, तपाईँलाई लाग्छ चाहिँ अझै पनि चाहिँ टाइम छ अनि त्यसपछि तपाईँले यसमा चाहिँ इन्भेस्ट गरेर राम्रो रिटर्न चाहिँ गेन गर्न सक्नुहुन्छ। सो अहिले चाहिँ खास के हुन्छ भन्दाखेरि चाहिँ दुई कुराहरू तपाईँलाई इन्फ्लुएन्स गरिरहेको हुन्छ। फर्स्ट, यसको ग्रोथ यति धेरै ग्रोथ देखाइरहेको छ, एभ्री डे यसले चाहिँ $1000 बढे जस्तो तरिकाले बढिरहेको छ। तपाईँले सोच्नु, तपाईँले यदि पैसा लाउनु भने एभ्री डे तपाईँको चाहिँ एभ्री नाइट डे नाइट तपाईँको पैसा चाहिँ बढिरहेको हुन्छ। सो फर्स्ट कुरा चाहिँ यही आउँछ, यसको चाहिँ जुन बढिरहेको छ त्यो देखेर चाहिँ धेरै मान्छेहरूले चाहिँ अब चाहिँ पैसा लगाऊँ भनेर चाहिँ पैसा लगाउन आउनुहुन्छ। एन्ड सेकेन्ड के हुन्छ भन्दाखेरि चाहिँ अब यदि 18,500 अहिले छ र यति छिटो बढिरहेको छ भने विथ इन अ विक अर मन्थ यो त 20-22 हजारसम्म पुग्छ। अनि 20-22 हजार पुगे पछाडि तपाईँले त्यतिखेर चाहिँ त्यति एक्सपेन्सिभ हुन्छ अनि मैले किन्न सक्दैन, त्योभन्दा बरु चाहिँ मैले अहिले नै किन्छु भन्ने चाहिँ तपाईँको सोच हुन्छ। सो यिन दुईवटा कुराहरूले इन्फ्लुएन्स गर्छ नयाँ मान्छेहरूलाई चाहिँ अहिले चाहिँ इन्ट्री लिनको लागि। बट यदि तपाईँले क्रिप्टोमा पहिलेदेखि हुनुहुन्छ भने तपाईँलाई थाहा छ यो चाहिँ आइराख्ने कुरा हो अनि यसमा चाहिँ अहिले धेरै रिस्क छ र पोटेन्सियल गेन गर्ने भन्दा लस गर्ने चाहिँ पोटेन्सियल एकदमै धेरै छ, सम्भावना एकदमै धेरै छ अहिले लस हुने चाहिँ। सो हामी चाहिँ अहिले चाहिँ जुन रेगुलर बायर छ या फिर चाहिँ क्रिप्टोमा पहिलेदेखि छ त्यो चाहिँ अहिले मार्केटबाट चाहिँ टाढै बस्न चाहिँ रुचाउँछौँ। सो अब चाहिँ लेट्स गो टु बिटकोइन चार्ट। हामी चाहिँ यहाँ गएर हेरौँ 2014देखि 2020सम्मको चार्ट हो यो अगाडि तपाईँको स्क्रिनमा भएको। सो यस्तै गरी अप र्याली चाहिँ तपाईँले 2017 टु 2018 को बिचमा चाहिँ तपाईँले देख्नुभएको थियो। बिटकोइन आफ्नो अल टाइम हाई अलमोस्ट $20,000 चाहिँ गएर आएको थियो। सो त्यसपछि चाहिँ एकदमै ठुलो डम्प आयो बिटकोइनमा अनि त्यो पछाडि प्राइस यति कम भयो कि तपाईँले गेस गर्न सक्नुहुन्छ अहिले चाहिँ लाइक 3,600सम्म चाहिँ बिटकोइनको प्राइस आएको थियो। $19,000देखि $3,000सम्म। यदि तपाईँले चाहिँ त्यतिखेर बाई गरेको भए तपाईँले सोच्नु सक्नुहुन्छ तपाईँलाई चाहिँ कतिसम्म चाहिँ लस भयो भनेर। बट त्यो चाहिँ सर्ट टर्म बायरहरू, यदि तपाईँले चाहिँ 18,500मा चाहिँ बाई गर्नुभएको छ भने थियो भने तपाईँको चाहिँ 3,600 पुग्दाखेरि चाहिँ यति धेरै ब्याड न्युजहरू पनि आइरहेको थियो बिटकोइन सम्बन्धित कि बिटकोइनलाई चाहिँ अब चाहिँ एक्सेप्ट हुँदैन, बिटकोइन चाहिँ गयो, यस्तो कुराहरू आउँछ अनि त्यसको प्राइस यति डाउन हुन्छ अनि त्यो पछाडि मान्छे चाहिँ
3600सम्म आएपछि चाहिँ कम्प्लिटली ब्रेक हुन्छन्। योभन्दा तल गयो भने लाइक एभ्रिथिङ लस हुन्छ भनेर चाहिँ यो प्राइसमा बेच्न थाल्छन्। अनि त्यसपछि आफ्टर सम टाइम के हुन्छ, फेरि बिटकोइन चाहिँ बढ्न थाल्छ। सो एकदमै धेरै रिस्की मार्केट हुन्छ बिटकोइन यो क्रिप्टोकरेन्सीको, किनकि यति चाँडो फ्लक्चुएट हुन्छ यो, अनि हामीलाई थाहा पनि हुँदैन कतिखेर के फ्लक्चुएट हुन्छ भनेर। अनि हामीले यदि प्रोपर एनालाइज गरेको छैनौँ र प्रोपर नलेज छैन भने हामीलाई धेरै लस पनि हुनसक्छ। त्यही भएर भन्छु मैले कि यदि तपाईँले चाहिँ लाइक इन्भेस्ट गर्न चाहनुहुन्छ भने तपाईँले यस्तो कुरा लाइक यस्तो सेभिङहरू चाहिँ इन्भेस्ट गर्नु जो लस भयो भने तपाईँ त्यति धेरै फरक नपरोस्। पुरै केही लस हुने बित्तिकै तपाईँलाई एकदमै धेरै आफ्नो रियल लाइफमा चाहिँ ह्याम्पर हुने टाइपको पैसा चाहिँ यसमा लाइक प्लिज चाहिँ इन्भेस्ट नगर्नुहोस्। यदि तपाईँको चाहिँ अलिकति एमाउन्ट छ अनि त्यो एमाउन्ट चाहिँ तपाईँलाई लस भयो भने त्यति धेरै फरक पर्दैन, यानि कि तपाईँको सेभिङ हो, अनि त्यो पैसा त्यो लस भयो भने त्यो तपाईँलाई यति फरक पर्दैन भने त्यो पैसा यसमा लगाउनुहोस्, रिटर्न पनि राम्रो हुन्छ यदि तपाईँले राम्रोसँग गर्नुभयो भने, अनि रिस्क पनि त्यति धेरै नै छ। सो अब चाहिँ हामी मेन मुद्दामा आऊँ कि अहिले चाहिँ किन यति धेरै रिस्की छ भनेर। सो एभ्री टाइम के हुन्छ भन्दाखेरि बिटकोइन चाहिँ अल टाइम हाई छोयो भनेपछि चाहिँ त्यसपछि यो डम्प हुन थाल्छ र त्यसपछि चाहिँ डम्प भएर एकदमै धेरै लो प्राइस हुन्छ। हामीले अहिले एक्सपेक्ट गरिरहेका छौँ कि अलमोस्ट 40% चाहिँ बिटकोइन चाहिँ फेरि ब्रोक हुनसक्छ आफ्टर यसले चाहिँ अल टाइम हाई छोयो भने पनि यसले चाहिँ त्यसपछि चाहिँ 40%सम्म चाहिँ यसको ब्रेक हुने चान्सेस छ। त्यो भनेको चाहिँ एराउन्ड लगभग लाइक 12-13 हजारमा फेरि आउन सक्छ, अनि त्यो एकदमै रिजनेबल हो। त्यो चाहिँ एकदमै धेरै लाइक हुन्छ नै भन्ने जस्तो कुरा हो, किनकि करेक्सन आउँछ मार्केटमा। यसरी एक हप्तामै यसरी अप भएको कोइनहरू चाहिँ अभियसली चाहिँ करेक्सन आउँछ, अनि त्यस पछाडि चाहिँ फेरि डाउन जान्छ। सो अब त हामीले चाहिँ सोच्ने के हो भन्दाखेरि चाहिँ बिटकोइनले आफ्नो अल टाइम हाई चाहिँ यो क्रिप्टोकरेन्सीहरूको धेरै जस्तो कोइनमा चाहिँ के हुन्छ भन्दाखेरि आफ्नो अल टाइम हाईलाई चाहिँ छोएपछि या फिर त्योभन्दा यति माथि गएपछि चाहिँ डाउन ट्रेन्ड आउन थाल्छ। यो बिटकोइनमा मात्रै होइन, एभ्रिवेयर क्रिप्टोमा चाहिँ तपाईँको इथेरियम भयो, अनि त्यो रिपल भयो, एभ्रीमा तपाईँले गएर हेर्नुभयो भने अल टाइम हाईलाई छोएपछि चाहिँ त्यसमा चाहिँ डम्प आउन थाल्छ, अनि त्यो पछाडि फेरि अर्को पटक पनि त्यो अल टाइम हाई भन्दा यति माथि जान्छ, अनि त्यो माथि गयो भने फेरि यति तल जान्छ। यसरी नै यो बिटकोइनको मार्केट लाइक बढ्छ पैसाहरू। बिटकोइन अभियसली एक न एक दिन त 20,000 भन्दा पनि माथि ट्रेड हुन्छ, बट त्यसको लागि एकदम धेरै टाइम लाग्छ, अझै 2-4 वर्ष लाग्छ। अनि त्यो 2-4 वर्षसम्म यस्तै नै हुन्छ, अल टाइम हाई छुन्छ, यति तल आउँछ, अनि फेरि अल टाइम हाई छुन्छ, यति माथि जान्छ। त्यसरी नै बिटकोइनको चाहिँ चलिरहेको हुन्छ। सो तपाईँले अहिले यहाँ हेर्नुभयो भने चाहिँ मार्केटमा तपाईँले पहिला 2017 र 18को बिचमा अल टाइम हाई छोए पछाडि यस्तो नराम्रोसँग डम्प भएको थियो 40%। सायद अहिले यति धेरै डम्प हुँदैन होला। सो आवर फिक्स हुँदैन यो, न मैले भनेर हुन्छ न कसैले भनेर फिक्स हुने हो। यो त हामीले चाहिँ जस्ट एनालाइज गर्ने हो हाम्रो रिसोर्सेस अनुसार, हामीले आएको न्युज अनुसार र हाम्रो यसमा चाहिँ एक्सपिरियन्स अनुसार हामीले एनालाइज गर्ने हो। यति साह्रो डम्प चाहिँ यसपालि चाहिँ आउँदैन होला, बट जुन तरिकाले यो अप गइरहेको छ त्यही तरिकाले यो चाहिँ डाउन पनि आउनेवाला छ छिटै। सो अब गेस गरौँ है त, अब चाहिँ लाइक हामीलाई त्यो एनालाइज गरौँ कि कतिको प्रफिट हुन्छ अनि के हो। अहिले तपाईँको प्रफिट हुने भनेको चाहिँ यो अहिले 18,500 छ, अनि त्यसपछि अल टाइम हाईको लाइक 19,500लाई इक्जाम्पल लिउँ भने $1,000 अझै बाँकी छ अल टाइम हाई छुनको लागि। सो बिटकोइन यसरी बढ्यो भने अझै पनि बढ्न सक्छ, र बजार यो अल टाइम हाईलाई छोयो भने तपाईँको पैसा कति फाइदा हुन्छ, $1,000 यदि तपाईँ एउटा सिङ्गल बिटकोइन छ भने, जुन अहिले पोसिबल छैन। तब हामीले चाहिँ थोरै थोरै पैसा इन्भेस्ट गर्ने हो, अन्त 1,000 बढ्नु भनेको मेबी 10% पनि धेरै होइन, 3 or 4% बढ्नु हो। सो हाम्रो चाहिँ बढ्ने रेट कति छ, हाम्रो म्याक्सिमम् बढ्नेको रेट कति छ, हामीसँग 3 या 4% चाहिँ हामीलाई चाहिँ लाग्छ कि हाम्रो बिटकोइन बढ्ने छ। त्यो एउटा सेफ पोइन्ट हो, तपाईँले त्यसमा पैसा लगाउनु हुन्छ। तपाईँले 18,500 लाउनु भने अब आई थिङ्क 19,500 यदि क्रस गर्छ, 3 or 4% तपाईँको हाम्रोमा चाहिँ प्रफिट हुने चाहिँ चान्सेस छ। बट यो चाहिँ डाउन जाने चान्सेस त्यसपछि चाहिँ 18,000 पछि डाउन जाने पर्सेन्ट चाहिँ सरी अल टाइम आएपछि चाहिँ यो डाउन जाने पर्सेन्ट चाहिँ एकदम धेरै छ, 40% जस्तो चाहिँ डाउन जान सक्छ। सो यो डिप आउँछ। सो अहिले के गर्दाखेरि राम्रो हुन्छ भन्दाखेरि अहिले चाहिँ तपाईँले बिटकोइनमा चाहिँ प्लिज पैसै नहाल्नुहोस्, तपाईँले केही पनि नगर्नुहोस्। तपाईँ यदि पुरानो छ भने त ठिकै छ, त्यसलाई चाहिँ बेच्दाखेरि पनि हुन्छ, आई डोन्ट माइन्ड। तर तपाईँले लङ टाइमलाई चाहिँ होल्ड गर्न चाहनुहुन्छ भने गर्नुहोस्। तपाईँले सर्ट टाइम ट्रेडर हो भने त आई थिङ्क यो त बेस्ट टाइम हो अहिले चाहिँ बेच्नको लागि, तपाईँले बेचिदिनुहोस्। बट तपाईँ चाहिँ यसमा इन्टर गर्न चाहनुहुन्छ, तपाईँले बिटकोइन किन्ने सोचमा हुनुहुन्छ भने प्लिज टाढा बस्नुहोस्, अहिले बिटकोइन नकिन्नुहोस् अहिले। अनि त्यस पछाडि चाहिँ यसको डिप आउँछ, अनि त्यो डिपमा चाहिँ किन्दाखेरि फाइदा हुन्छ। जस्तै अब चाहिँ अल टाइम हाई छोए पछाडि 40% डाउन भएर यदि 12 or 13,000 भयो भने त्यतिखेर चाहिँ बिटकोइन किन्दा चाहिँ हुन्छ, त्यतिखेर फाइदा हुन्छ। सो इन सर्ट म तपाईँलाई सबै कुराहरू बुझाउन त सक्दिनँ, सबै कुराहरू चाहिँ म तपाईँलाई त्यो इन्फर्मेसन एउटै भिडियोमा अनि त्यो पछाडि चाहिँ यसरी डिटेलमा त दिन सक्दिनँ। बट एज अ लाइक एक्सपिरियन्स भएर अनि मेरो चाहिँ रिसोर्सेसको थ्रु चाहिँ म तपाईँलाई के
आइडिया दिन सक्छु भन्दाखेरि यदि तपाईँ नयाँ नयाँ हुनुहुन्छ भने यो बिटकोइनको चाहिँ अपगोइङ ट्रेन्ड देखेर जो पैसा बढेको देखेर अनि त्यस पछाडि चाहिँ मनमा चाहिँ अभियसली पैसा प्रफिट आउँछ कि भन्ने कुराहरू चाहिँ आउन थाल्छ अनि त्यसपछि तपाईँले यसमा चाहिँ इन्भेस्ट गर्न चाहनुहुन्छ होला प्लिज नगर्नुहोस् अहिले टाढै बस्नुहोस् यो राइट टाइम होइन यसरी अप गएको कोइन कहिले पनि किन्ने होइन हामीले यसको डिप आउँछ नै आउँछ यस्तो होइन कि म छुटिन्छु भन्ने होइन म छुटिन्छु होला यो 20-25 हजार पुग्छ होला म किन्न सक्दिनँ त्यस्तो हुँदैन त्यसरी प्राइस बढ्दैन अनि एकदमै रेयर चान्स हो त्यो तपाईँले लाइक 10% त्यस्तो चान्स हुन्छ यसरी बढ्ने अनि 90% त्यो झर्ने चान्स हुन्छ भने अभियसली हामी 90 तर्फ नै जाऊँ न त त्यति धेरै पनि किन गर्ने लोभ गर्ने अनि त्यस पछाडि चाहिँ आफ्नो पैसा त अलिकति सेफ त होस् न कमसेकम अनि तपाईँलाई इन्टर गर्नु छ भने कतिखेर इन्टर गर्ने हो भन्दाखेरि चाहिँ यसलाई छोडिदिने हो यसलाई आफै बढ्छ 19,000 पुग्ला 20,000 पुग्ला अल टाइम हाईलाई ब्रेक गर्ला 20,000 भन्दा यति माथि जाला त पनि हामीले केही गर्ने होइन त्यसपछि यसको चाहिँ डाउन टर्न आउँछ यसको आई मिन त्यो ब्रोक हुन्छ 40%सम्म ब्रोक हुने चान्सेस छ 14 or 15,000 या फिर चाहिँ त्योभन्दा पनि लेस आउँछ 12 or 13,000सम्म आयो भने चाहिँ त्यतिखेर चाहिँ यसलाई फेरि बाई गर्ने अनि अर्कोचोटि अल टाइम हाई छुँदाखेरि चाहिँ यसलाई सेल गऱ्यो भने चाहिँ एकदम धेरै राम्रो मार्जिन चाहिँ आउँछ सो इन सर्ट के भन्न चाहन्छु भन्दाखेरि बिटकोइनको प्राइस बढिरहेको छ त्यसलाई बढ्न दिनुहोस् इग्नोर गरिदिनुहोस् तपाईँले हेर्दै नहुनुहोस् त्यसलाई कतिखेर भन्दाखेरि अल टाइम हाई छोएपछि त्यसको डाउन हुने चान्स एकदम धेरै छ एकचोटि डाउन हुन्छ त्यसपछि हामीले फेरि किनौँला अनि फेरि हाम्रो पैसा चाहिँ बढ्न थाल्छ सो मैले तपाईँलाई भनेको थिएँ भिडियोको सुरुमा चाहिँ म तपाईँलाई एउटा कोइन भन्छु जो तपाईँलाई बिटकोइन भन्दा नि बढी पोटेन्सियल छ एन्ड तपाईँले त्यसबाट चाहिँ अलिकति फाइदा हुनसक्छ है भनेर सो ओके यो चाहिँ हाम्रो इथेरियम हो हाम्रो चाहिँ बिटकोइन कोइन मार्केट क्यापमा सेकेन्ड कोइन चाहिँ इथेरियम बिटकोइन पछि चाहिँ इथेरियम आयो अनि त्यस पछाडि चाहिँ बिटकोइन पछिको चाहिँ अर्को सबसे ठुलो कोइन भनेको इथेरियम नै छ अनि यसको प्राइस चाहिँ लेट्स सी कति चलिरहेको छ अहिले ओके 552सम्म चाहिँ चलिरहेको छ प्राइस अनि त्यसपछि चाहिँ इथेरियमले राम्रो ग्रोथ देखाइरहेको छ इथेरियम सेफ छ ओके तपाईँले यदि अहिले नै केही इन्भेस्ट गर्नु छ भने तपाईँले इथेरियममा जानुहोस् बिटकोइनमा नजानुहोस् इथेरियमको ग्रो हुने चान्सेस छ सो बिटकोइनमा हामीले हेऱ्यौँ अहिले त बिटकोइन अल टाइम हाई जानको लागि चाहिँ अलमोस्ट 2 or 3% छ अब 3 or 4%मा चाहिँ अल टाइम हाई हुन्छ बट इथेरियममा अझै अल टाइम हाई जानको लागि चाहिँ अझै राम्रो चोइस छ आई मिन राम्रो मार्जिन तपाईँले गेन गर्न सक्नुहुन्छ अलमोस्ट डबल त हुँदैन बट 70% जति प्रफिट तपाईँले चाहिँ इथेरियमबाट गाउन सक्नुहुन्छ यदि यो अल टाइम हाई गएर डम्प भयो भने पनि सो तपाईँलाई सर्टमा बुझाउन पर्दाखेरि चाहिँ मैले कसरी बुझाउँछु भन्दाखेरि इथेरियमको प्राइस चाहिँ 800सम्म जाने चान्सेस धेरै छ सो त्यही भएर चाहिँ तपाईँले चाहिँ इथेरियम किन्न चाहिँ सक्नुहुन्छ यसको इथेरियमको प्राइस जुन यहाँ तपाईँले यो लाइनहरू देखिराख्नु भएको छ यो चाहिँ रेजिस्टेन्स लाइन हो अनि त्यो पछाडि चाहिँ यसमा चाहिँ यसले चाहिँ ब्रेक यो लाइनलाई ब्रेक गर्ने बित्तिकै चाहिँ अर्को अल टाइम हाईसम्म जाने चान्सेस हुन्छ सो जस्तै तपाईँले यहाँ यो 2017मा यहाँ हेर्नुभएको छ भने जस्तै यसले आफ्नो चाहिँ यो चाहिँ रेजिस्टेन्स जुन चलिरहेको छ यसमा 40B अनि त्यसलाई ब्रोक गरे पछाडि चाहिँ यो चाहिँ $800सम्म चाहिँ गएको थियो अनि त्यसपछि गएको थियो माथि यहाँ 1100 समथिङ यो चाहिँ मलाई यति धेरै थाहा छैन यो चाहिँ यसमा चाहिँ अझै हामी आएको छैनौँ बट यसले चाहिँ यो ब्रेक गरिसकेको छ यहाँ तपाईँले यहाँ हेर्नुभयो होला यसले चाहिँ यो लाइनलाई चाहिँ ब्रेक गरिसकेको छ 400को लाइनलाई चाहिँ ब्रेक गरिसकेको छ त्यसपछि अप गइरहेको छ सो हामीले एनालाइज गर्ने नै यसरी नै एनालाइज गर्ने हो हामीले चाहिँ प्रिभियसली कुराहरू लाइक पहिला घटेको घटनाहरूबाट नै हामीले प्रिडिक्सन गर्ने हो एन्ड पहिला पनि यसले 400को रेजिस्टेन्सलाई चाहिँ लाइनलाई चाहिँ ब्रेक गरे पछाडि चाहिँ 800सम्म चाहिँ इजिली गएको थियो अनि फेरि ब्रेक भएको छ अनि फेरि माथि गएको छ यो माथि गएको ट्रेन्ड हामीले सायद देख्न नसकेला किनकि त्यस्तैसम्म फेरि मार्केट डाउन भएर बिटकोइन ड्रप भएर अनि फेरि जो इथेरियम तल आउन सक्छ लाइक दिस तपाईँले यहाँ हेर्नुभयो फेरि इथेरियम कस्तो तल आएको थियो अनि त्यो पछाडि फेरि माथि गएको छ सो यसले यो लाइनलाई ब्रेक गर्ने बित्तिकै हामीलाई चाहिँ हल्का प्रिडिक्सन भइरहेको छ कि यो चाहिँ 800सम्म त जान्छ भनेर सो अलमोस्ट डबलको चाहिँ मार्जिन छ यसमा तर अब यति बढिसकेको छ सो 70%सम्मको चाहिँ अझै चान्सेस छ सो तपाईँलाई लिनु छ भने इथेरियम लिनु इथेरियम अलिक सेफ छ बिटकोइन भन्दा यदि लिनु नै छ भने अनि मैले के गरिरहेको छु अहिले यस्तो ट्रेन्डमा म अहिले थुप्पो बसिरहेको छु न मैले बिटकोइन बाई गरेको छु न मैले बिटकोइन सेल गरेको छु न मैले कुनै कोइन लिएको छु किनकि मलाई थाहा छ यो चाहिँ भइरहेको छ 2-4 वर्षमा अनि त्यो पछाडि मैले पहिल्यै 12 or 13,000मा बाई गरेको थिएँ अनि मैले त आफ्नो लाइक अलिकति हाई गएपछि अनि त्यसमा थाहा थियो कतिखेर बेच्ने मैले त बेचिदिएँ मैले आफ्नो प्रफिट लिएँ म लसमा गएन बट यतिखेर अब मैले बाई गरेँ भने म लसमा जान्छु आई नो द्याट त्यही भएर म चाहिँ अलिक यो चाहिँ इग्नोर गरिरहेको छु मार्केट चाहिँ कम्प्लिटली इग्नोर गरिरहेको छु र मैले कतिखेर बाई गर्छु फेरि अब जब बिटकोइन ब्रेक हुन्छ अनि त्यो पछाडि फेरि डिपमा जान्छ अनि त्यतिखेर मेरो चान्सेस हुन्छ अनि म त्यतिखेर फेरि बाई गर्छु अनि त्यस पछाडि बल्ल मलाई प्रफिट हुन्छ सो भिडियोलाई चाहिँ अब अन्त्य गरौँ अनि त्यो पछाडि चाहिँ लास्टमा चाहिँ यदि तपाईँलाई चाहिँ अझै पनि मनमा दिमागमा केही खेलिरहेको छ तपाईँले यो
टेक्निकल कुराहरू बुझ्नु भएन अनि त्यसपछि यो एनालाइसिसहरूको अलि आइडिया भएन भने तपाईँलाई सर्ट फर्ममा के भन्छु भन्दाखेरि चाहिँ स्टे आउट अफ द मार्केट। तपाईँ चाहिँ अहिले यसमा इन्भल्भ नहुनु, बिटकोइन नकिन्नु, किन्नै छ भने इथेरियम किन्नु, इथेरियमको चान्सेस छ ग्रोथ हुने, 800सम्म पुग्न सक्छ, अलमोस्ट 70 or 80-90% चाहिँ यसमा ग्रोथ हुने चान्सेस छ बिटकोइन ब्रेक हुनुभन्दा अगाडि नै। सो इथेरियम इज सेफ देन बिटकोइन। अनि बिटकोइन चाहिँ अहिले म टाढै बसिरहेको छु बिकज यो र्याली आइरहेको छ, 2-4 वर्षमा चाहिँ यो र्याली आइरहेको छ। अनि त्यो पछाडि चाहिँ सबै हामी सानो बायरहरू चाहिँ अहिले नै यसलाई पम्प गर्दै गएर चाहिँ माथिसम्म पुऱ्याउने हो। त्यतिखेर चाहिँ बिग वेलहरूले चाहिँ लाइक 20,000 पुग्ने बित्तिकै जुन ठुलो बायरहरू सेलरहरू छ उनीहरूले चाहिँ सबै सेल गरिदिन्छ 20,000मा, अनि बिटकोइन सट्टै तल झर्छ। अनि त्यस पछाडि हामी सबै लसमा अनि उनीहरू प्रफिटमा। यो यसरी नै चलिरहेको मार्केट हो, यसरी नै चल्छ। बस यति फरक हो, अब हामी पनि थोरै एक्सपिरियन्स हुनु पऱ्यो, हामी पनि अलिकति थोरै दिमाग लगाउनु पऱ्यो, अनि हामी पनि त्यस्तै गरी चल्ने हो जस्तो उनीहरू चलिरहेको छन्। यदि मैले 12मा किनेको थिएँ भने मैले 20मा बेचिदिन्छु, तर म 18,500मा चाहिँ मैले अब बिटकोइन किन्दिनँ। त्यस्तै गरी आई विल सजेस्ट कसैले पनि अहिले बिटकोइन नकिन्नुहोस्, कसैले पनि अहिले चाहिँ यो मार्केटमा चाहिँ इन्भल्भ नहुनु। अप गइरहेको ट्रेन्ड देखेर, पैसा बढिरहेको ट्रेन्ड देखेर प्लिज धेरै लोभी नहुनुहोस्, त्यसले चाहिँ तपाईँलाई चाहिँ डुबाउँछ। सो स्टे आउट अफ बिटकोइन। अनि तपाईँलाई किन्नु छ भने तपाईँ इथेरियम किन्दा चाहिँ अलि बढी सेफ हुनुहुन्छ। सो आफ्नो एनालाइज फेरि गर्नुहोस्, मैले भनेको कुरालाई मात्र विश्वास नगर्नुहोस्। तपाईँले चाहिँ यो कसैले पनि भनेर चाहिँ फिक्स हुँदैन। सो पछि गएर फेरि लस भयो भने चाहिँ फेरि इथेरियम किनेर लस भयो भने फेरि मलाई भन्नु होला। प्लिज आफ्नो चाहिँ रिसर्च गर्नुहोस्। मैले आफ्नो रिसर्च गरे अनुसार इथेरियम इज अलि सेफ बिटकोइनभन्दा। सो मैले तपाईँलाई इन्फर्मेसन दिएँ। सो गाइज टेक केयर। सबैजनाले चाहिँ आफ्नो यो मार्केटबाट जो ट्र्याप जस्तो मार्केट छ त्यसबाट टाढा बस्नु होला। अनि अर्को भिडियोमा हामी फेरि भेटिन्छ। जय नेपाल।